स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी हाम्रो मेटास्प्लोइट सिरिज अन्तर्गतको इन्फर्मेसन ग्यादरिङ युजिङ अक्सिलरी स्क्यानर्स भन्ने सेक्सनमा छौँ। आज चाहिँ हामीले एमएसएफ कन्सोल मेटास्प्लोइट युज गरेर चाहिँ हामीले कसरी इन्फर्मेसन ग्यादरिङ गर्न सकिन्छ अक्सिलरी स्क्यानर्स अक्सिलरी मोड्युल्सहरू युज गरेर भन्ने छ आजको हाम्रो टपिक चाहिँ। अब सुरुमा त हामीले के गर्नु पर्यो, एमएसएफ कन्सोल हानेर हाम्रो मेटास्प्लोइट सुरु गर्नु पर्यो। अब यदि हजुरले चाहिँ पोस्टग्रेसक्यूएल अन गर्नु भएको छ भने हजुरहरूको अलिक छिटो खुल्छ, नत्र अलिक स्लो हुन्छ। त्यो डाटाबेस चाहिँ अपडेट गरेर नै एमएसएफ कन्सोल सुरु गरेको एकदम राम्रो। र अब यसरी हाम्रो चाहिँ एमएसएफ कन्सोल सुरु भइसकेपछि अब हामीहरूले सबैलाई थाहा भएको भनेको एउटा स्क्यानर भनेको इन्फर्मेसन ग्यादरिङ गर्ने भनेको एनम्याप टुल हो। अब एनम्याप टुल चाहिँ हामीले मेटास्प्लोइट फ्रेमवर्कभित्रै पनि चलाउन सक्छौँ। जस्तै हामीले अब एनम्याप नर्मल एउटा टिसिपी कनेक्ट स्क्यान एसटी भनेको चाहिँ टिसिपी कनेक्ट स्क्यान जसमा चाहिँ 3 वे ह्यान्डसेक हुन्छ। अब स्क्यान गर्नलाई चाहिँ मैले योचोटि एउटा मेरो मेटास्प्लोइटेबल 2 भन्ने चाहिँ भिएम चाहिँ मैले रन गरिरहेको छु, एउटा भर्चुअल मसिन रन गरिरहेको छु। यो चाहिँ एउटा भल्नरेबल मसिन हो। अब मैले यसको आइपी चाहिँ आइएफ कन्फिग हाने भने यसको आइपी चाहिँ कति छ 192.168.0.106 छ। अब यो आइपीलाई चाहिँ मैले लगेर 192.168.0.106 यो -ST भनेको चाहिँ के मैले के भने -ST भनेको चाहिँ टिसिपी कनेक्ट स्क्यान। यो चाहिँ 3 वे ह्यान्डसेक टिसिपीको 3 वे ह्यान्डसेक गरेर चाहिँ यसले कनेक्सन इस्टाब्लिस गरेर स्क्यान गर्छ। अब यो स्क्यान गर्ने हो भने चाहिँ हाम्रो रिजल्ट हामी हेर्न सक्छौँ। हाम्रो यहाँ पोर्टहरू धेरै ओपन छ र यसरी चाहिँ टिसिपी कनेक्ट स्क्यान हुन्छ। र हामीले चाहिँ अर्को के पनि गर्न सक्छौँ भन्दाखेरि एनम्यापको अर्को अब पोर्ट स्पेसिफाई गर्न पनि सक्यौँ। अब अर्को भनेको हामीसँग के छ स्टिल्थ स्क्यान भनेको यदि फायरवाल छ, फायरवालले के ब्लक गरिरहेको छ भने चाहिँ यसले कनेक्सनलाई चाहिँ एकदम मेन्टेन गरेर चाहिँ स्क्यान गर्ने काम गर्छ। कुनै पनि त्यस्तो शङ्कास्पद केही पनि त्यो कुराहरू सिर्जना नगरिकन स्क्यान गर्ने हेल्प गर्छ। यसरी चाहिँ हामीले स्क्यान यसलाई पनि यो स्क्यानिङ पनि हामीले एमएसएफ कन्सोलबाट गर्न सक्छौँ। अब एमएसएफमा चाहिँ अब हामीले नर्मली हेर्ने हो भने हामीसँग अक्सिलरी स्क्यानर अक्सिलरी मोड्युल छ। आज चाहिँ हामीले त्यो अक्सिलरी चाहिँ इनबिल्ट हुन्छ मेटास्प्लोइटमा। त्यो अक्सिलरी मोड्युलहरू युज गरेर चाहिँ इन्फर्मेसन कसरी ग्यादर गर्ने एक्टिभ होस्टको भन्ने कुरामा चाहिँ आज हाम्रो यो भिडियो छ। ल अब सुरुमा चाहिँ आज हामी मेनली चाहिँ एसएसएच स्क्यान गर्छौँ। आज मेनली चाहिँ डेमोको लागि एसएसएच स्क्यान गरेर चाहिँ म सबैलाई हजुरहरूलाई देखाउँछु। अब अक्सिलरी मोडलमा चाहिँ अब एसएसएच स्क्यान त अब धेरै हुनसक्छ। अब हामीले एसएसएच चाहिँ मेनली भर्जन स्क्यान भनौँ यसलाई। अब एसएसएच भर्जन स्क्यानको लागि चाहिँ हामीले सर्च कमान्ड युज गऱ्यौँ भने चाहिँ हामीले जस्तै अब सर्च अनि SSH_ भर्जन हान्यो भने चाहिँ हामीलाई के आउँछ, हामीले अक्सिलरीहरू यसरी सर्च कमान्ड युज गरेर सर्च गर्न सक्छौँ। अब आज हामीले चाहिँ मेनली युज गर्ने भनेको हाम्रो यो 3 नम्बरको हो। 3 नम्बरको भनेपछि मैले हजुरहरूलाई भने पहिलो भिडियो भनेअनुसार हामीले के गर्न सक्छौँ युज 3 गर्न सक्छौँ। र यदि यो करेक्टली लोड भयो भने हामीलाई यसरी रेडमा चाहिँ हाम्रो यो देखाउँछ। अब यो रेडमा देखाइसकेपछि हामीले अब के गर्न सक्छौँ भन्दाखेरि अब चाहिँ हामीले यसको अप्सन्सहरू हेर्न सक्छौँ। OPTION अप्सन्स रहेछ OPTIONS अप्सन्स। यसरी चाहिँ हामीले अब यहाँ हेर्न सक्छौँ नेम छ, रिक्वायर्ड छ। अब हामीले चाहिँ यसलाई सेट गर्ने तरिका पनि हामीले अघिल्लो भिडियोमा हेरेका थियौँ। यसलाई सेट गर्नको लागि चाहिँ हामी अब यो R-पोर्ट 22 ठिक छ, टाइम मोड पनि 30 ठिक छ। हामीले चाहिँ के गर्नु पर्यो, यो थ्रेड्स गर्नु पर्यो। थ्रेड्स भनेको के भन्दाखेरि थ्रेड्स भनेको स्पिड हो। थ्रेड्सले नर्मली हामीलाई स्पिडलाई आइडेन्टिफाई गराउँछ। हामीले चाहिँ अब के गर्नुपर्छ रिक्वायर्ड भनेको जति चाहिँ फिलअप गर्नुपर्छ। हामीले चाहिँ अब के गर्नु पर्यो आरहोस्ट फिलअप गर्नु पर्यो। हामी के गर्न सक्छौँ सेट RHOSTS आरहोस्ट टु 192.168.0.106 हाम्रो चाहिँ के थियो यो थियो आइपी। अब हाम्रो यो चेक भयो सेट भयो कि भएन भनेर चाहिँ हामीले चेक गर्न फेरि अप्सन्स हान्यौँ भने चाहिँ हाम्रो यो यसरी सेट भएको हेर्न सक्छौँ। अब हामीले चाहिँ के गर्न सक्छौँ थ्रेड्स पनि चेन्ज गर्न सक्छौँ। थ्रेड्स चेन्ज गर्न सेट थ्रेड्स 100 गऱ्यो भने अब थ्रेड्स पनि 100मा सेट भयो। अब फेरि हामी एकचोटि स्क्रिन क्लियर गरौँ र अप्सन्स हानौँ। हामी अप्सन्स हान्यौँ भने हामीले चाहिँ अब चेक गर्नु पर्यो एकचोटि आरहोस्ट भनेको कति छ हाम्रो 192.168.0.106 छ। आरपोर्ट हाम्रो कति छ 22 छ, यो पनि ठिक छ। थ्रेड्स 100 छ, स्पिड र टाइम आउट पनि 30 छ। अब यसरी यो सेट गरिसकेपछि चाहिँ हामीले अब रन गर्न सक्छौँ हाम्रो यो अक्सिलरी प्रोसेस। अब यो प्रोसेस फेरि हजुरहरूले एक्सप्लोइट थिच्नु होला। फेरि एक्सप्लोइट भनेको चाहिँ यो केसमा हामीले एक्सप्लोइट गरिरहेको होइन, त्यही भएर चाहिँ हामीले यो केसमा एक्सप्लोइट हान्नु हुँदैन। हामीले चाहिँ एउटा प्रोसेस मात्र रन गरायो जसले चाहिँ हामीलाई हाम्रो स्क्यानलाई चाहिँ कम्प्लिट गराउँछ। र हामीले चाहिँ के गर्न सक्छौँ यो रन प्रोसेस हान्यौँ भने चाहिँ अब यसले चाहिँ
हामीलाई रिजल्ट दिन्छ हाम्रो यो 192.168.0.106 को। जस्तै हामीले हेर्न सक्छौँ एसएसएच सर्भर भर्जन सर्भिस भर्जन 4.7 P1। अब ओपन एसएसएच कनेक्ट डेभ.net/2 हामीलाई चाहिँ यसले कम्प्लिट इन्फर्मेसन दियो के को बारेमा, एसएसएच को भर्जनको बारेमा। यसरी चाहिँ हामीले अक्जिलरी मोड्युल एक्जिक्युसन कम्प्लिटेड पनि भनेको छ लास्टमा यहाँ। यसरी अक्जिलरी मोड्युल युज गरेर चाहिँ हामीले एसएसएच भर्जन इन्युमरेट गऱ्यौँ। र अर्को एक्जाम्पल भनेको चाहिँ म अब एचटिटिपी को गर्छु। अब हामी योभन्दा एक स्टेप ब्याक जानलाई चाहिँ हामी ब्याक थिच्न सक्छौँ र क्लियर गरौँ। अब हामी के गरौँ, अब एचटिटिपी भर्जन इन्युमरेट गर्न ट्राई गरौँ। फेरि हामी चाहिँ के गरौँ, सर्च युज गरौँ, सर्च एचटिटिपी स्पेस भर्जन हालौँ। अब यो हानिसकेपछि हामीले हेर्न सक्छौँ हामीसँग एउटा मात्रै मोडल छ। के छ यो चाहिँ एचटिटिपीको भर्जन डिटेक्सन गर्नको लागि राखिएको अक्जिलरी मोडल। अब यसलाई युज गर्न के गर्न सक्छ हामीले, कि त यसलाई युज 0 पनि हुन्छ एउटा टेक्निक, युज 0। अर्को टेक्निक भनेको चाहिँ यसलाई कपी गर्ने र यहाँ गएर पेस्ट क्लिपबोर्ड गरेर हामीले यसरी यसलाई युज गर्न सक्छौँ। र लोड भयो भने के हुन्छ, हाम्रो यसरी रेड कलरमा चाहिँ आउँछ। अब हामीले चाहिँ हाम्रो अप्सन्सहरू सेट गर्नलाई के गर्न सक्छौँ, अप्सन्स हान्यौँ भने हामीले अब अप्सन्स हेर्न सक्छौँ। अब हामी हेरौँ अब हामीलाई के रिक्वायर्ड छ, के रिक्वायर्ड छैन भनेर हेरौँ। नेममा प्रक्सिज भनेको छ, प्रक्सिज रिक्वायर्ड छैन। आरोस भनेको छ, आरोसमा चाहिँ हाम्रो के छ, आरोस केही सेट भएको छैन, हामीलाई रिक्वायर्ड छ। सुरुमा हामी आरोस हानौँ, RHOSTS। हाम्रो आइपी कति छ हाम्रो मसिनको 0. हामीले एट्याक गर्ने मसिनको 0.106। अब यो सेट भइसक्यो। अब हामीले के चाहिन्छ, आरपोर्ट भनेको 80 छ हाम्रो पहिलेदेखि यो चाहिँ सेट भइसकेको छ। अर्को चाहिँ एसएसएल, यो चाहिँ रिक्वायर्ड छैन, त्यही पनि यहाँ फल्स भनेर सेट छ। अब थ्रेड्स चाहिँ हामीले फास्ट बनाउनु पऱ्यो भने हामीले के गर्न सक्छौँ, सेट THREADS थ्रेड्स 100 गऱ्यो भने थ्रेड सेट भयो। अब हामीलाई भ्यू होस्ट पनि चाहिँदैन, भर्चुअल होस्ट एचटिटिपी सर्भर भर्चुअल होस्ट पनि हामीले सेट गर्नु पर्दैन। अब यसरी चाहिँ फेरि एकचोटि क्लियर गरौँ स्क्रिन र हामी लास्टमा एकचोटि चेक गरौँ। फेरि चेक गर्ने भने हामीले के हेर्न सक्छौँ, हाम्रो आरोस्ट पनि सेट भएको छ, पोर्ट पनि सेट भएको छ, थ्रेड पनि सेट भएको छ। अब हामीले चाहिँ यो एक्जिलरी रन गर्नु, रन कमान्ड थिच्यो भने रन हुन्छ। र हामीले चाहिँ यसको अपाचे 2.2.8 यो चाहिँ हामीलाई पछि एक्सप्लोइट गर्न चाहिँ एकदम काम लाग्छ। त्यही भएर चाहिँ हामीले भर्जन चाहिँ यसरी भर्जन इन्युमरेसन मेटास्प्लोइट युज गरेर यसरी युज गर्न सक्छौँ। अब पावर्ड बाई PHP फ्रेमवर्कमा लेखेको हुनसक्छ यो। यसरी चाहिँ अक्जिलरी मोडल युज गरेर हामीले चाहिँ इन्फर्मेसन ग्यादरिङ गर्न सक्छौँ। यो भयो आजको भिडियोको कुरा। आजको भिडियोमा चाहिँ हामीले के डिस्कस गऱ्यौँ, एनम्याप स्क्यान MSF कन्सोल भाडैभित्र गर्न सकिँदो रहेछ भन्ने थाहा भयो हामीलाई। र अक्जिलरी मोडलहरू युज गरेर अब धेरै प्रोटोकलहरू चाहिँ हामीले, अब मैले चाहिँ डेमो एसएसएच र एचटिटिपीको देखाएँ। अब यहाँ ओपन पोर्टहरूको प्रोटोकलहरू चाहिँ स्पेसिफाई गरेर चाहिँ हजुरले त्यसको स्पेसिफिक भर्जन चाहिँ अथवा त्यहीको त्यस्तोसँग रिलेटेड प्रोटोकलसँग रिलेटेड के कुरा इन्युमरेट गर्नु छ भने चाहिँ त्यो कुरा चाहिँ स्पेसिफिक अक्जिलरी मोड्युल युज गरेर इन्युमरेट गर्न सक्नुहुन्छ। अबको अर्को भिडियोमा चाहिँ हामीहरू चाहिँ एउटा एक्सप्लोइटेसनको एउटा इक्जाम्पल पनि हेर्छौँ, कसरी चाहिँ एक्सप्लोइटलाई पेलोड युज गरेर त्यो सिस्टमको एक्सेस चाहिँ लिन सकिन्छ भनेर चाहिँ हामी अर्को भिडियोमा हेर्छौँ। र त्यो भिडियोहरूको फर्दर अपडेटको लागि चाहिँ भिडियोलाई लाइक गर्नु होला र च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि थिच्नु होला। भिडियो हेरेर अहिलेसम्म साथ दिनुभएकोमा हस्, धन्यवाद।